हेलो एभ्रिवान। सो आजको भिडियो क्लास 9 भ्यालु एडेड ट्याक्सबाट लिएको र योभन्दा अगाडिको भिडियोमा हामीले क्वेसन नम्बर 9 सम्म गरेको थियौँ भने आज हामी क्वेसन नम्बर 10 गर्नेछौँ। क्वेसन नम्बर 10 ए मा हेर्न सकिन्छ, अ फ्यान्सी वाच शप इज ह्याभिङ अ बिग सेल विथ अ 20% अफ 20% अफ अन वाचेस भनेपछि 20% अफ भनेपछि यो के दिएको, डिस्काउन्ट पर्सेन्टेज दिएको। 20% अफ भनेपछि डिस्काउन्ट पर्सेन्ट कति छ, 20% छ। After the discount and adding 13% VAT, discount पछि after the discount and adding 13% VAT, a watch cost rupees 6324. Discount पछि and adding VAT, discount दिएर र VAT add गरेर watch को प्राइस कति भएको छ, 6328। र म एकपल्ट फेरि त्यो टेबल देखाउन चाहन्छु, त्यो फर्मेट देखाउन चाहन्छु। आफ्टर डिस्काउन्ट, डिस्काउन्ट पछिको प्राइस के हुन्छ, सेलिङ प्राइस, र भ्याट पछिको प्राइस के हुन्छ, एसपी विथ भ्याट। सो यहाँनिर यो भ्यालु भनेको एसपी विथ भ्याटको दिएको रहेछ 6328, एडिङ 13% भ्याट, भ्याट पछिको प्राइस के हो, 6328। It means this is the SP with VAT. Number 1 मा find its mark price, हामीले के निकाल्नु पर्ने, mark price MP निकाल्नु पर्ने। नम्बर 2 मा calculate the discount amount, त्यसपछि discount amount निकाल्नु पर्ने। नम्बर 3 मा if the VAT rate is increased to 15%, पहिले चाहिँ कति थियो, VAT 13% थियो, 15% भयो भने what will be the change in the final price of the watch, final price भनेको SP with VAT हो, SP with VAT मा के कतिको चेन्ज हुन्छ त्यो निकाल्नु पर्ने। ओके, सो लेट्स टेक ए स्टार्ट। क्वेसन नम्बर 10 ए, यहाँनिर 20% अफ मिन्स डिस्काउन्ट पर्सेन्ट, डिस्काउन्ट पर्सेन्ट इज इक्वल टु 20%। आफ्टर ए डिस्काउन्ट एन्ड एडिङ 13% भ्याट, भ्याट पर्सेन्ट इज इक्वल टु 13%। वाच कस्ट रुपिस 6328 भनेपछि यो एसपी विथ भ्याट दिएको छ, एसपी विथ भ्याट। प्राइस आफ्टर डिस्काउन्ट एन्ड एडिङ भ्याट मिन्स एसपी विथ भ्याट विच इज 6328। नम्बर 1, क्वेसन नम्बर 1 मा हेर्न सकिन्छ, फाइन्ड इट्स मार्क प्राइस, हामीले के निकाल्नु पर्ने, मार्क प्राइस निकाल्नु पर्ने, एमपी निकाल्नु पर्ने छ। ओके, सो लेट्स युज, अब एमपी को डाइरेक्ट फर्मुला छैन, त्यही भएर एसपी विथ भ्याट के फर्मुला निकालेर के गर्ने, एसपी निकाल्ने, देन ओन्ली वी क्यान गेट एमपी। डाइरेक्टली हामी एमपी फाइन्ड आउट गर्न सक्दैनौँ यहाँबाट। सो हामी के गर्नुपर्ने हुन्छ, पहिला एसपी विथ भ्याटको फर्मुला युज गर्ने र एसपी फाइन्ड आउट गर्ने। एसपी विथ भ्याट, एसपी विथ भ्याट इज इक्वल टु गिभन हियर रुपिस 6328। एसपी विथ भ्याटको फर्मुला एसपी प्लस भ्याट पर्सेन्ट अफ एसपी इज इक्वल टु 6328। एसपी प्लस भ्याट पर्सेन्ट भनेको 13%, 13 डिवाइडेड बाई 100 इन्टु एसपी इज इक्वल टु 6328. Now take LCM here. Take LCM. What is the LCM? 100. 100 into SP, 100 SP plus 13 into SP, 13 SP is equal to 6328. Or when you add, we get a 113 SP divided by 100 is equal to 6328. अब SP फाइन्ड आउट गर्ने, और SP is equal to 6328 into 100 divided by 113. Therefore SP is equal to, let's find out the value of SP. SP कति आउँछ, 6328 into 100 divide by 113 गर्दाखेरि 5600 आउँछ। तर क्वेसनले हामीलाई मार्क प्राइस निकाल्नु भनेको छ, फाइन्ड द मार्क प्राइस। सो अगेन मार्क प्राइस डाइरेक्ट निकाल्न सकिँदैन, त्यही भएर हामीले पहिला सेलिङ प्राइस फाइन्ड आउट गर्ने, देन वी हेभ टु फाइन्ड आउट मार्क प्राइस अगेन। अब एसपी को फर्मुला फेरि युज गर्नुपर्ने हुन्छ टु फाइन्ड आउट मार्क प्राइस। एसपी इज इक्वल टु एमपी माइनस डिस्काउन्ट पर्सेन्ट अफ एमपी, SP is equal to MP minus discount percent of MP. MP को फर्मुला छैन डाइरेक्टली MP फाइन्ड आउट गर्न, त्यही भएर सेलिङ प्राइस को फर्मुला युज गर्ने, बिकज वी हेभ भ्यालु अफ SP एज वेल एज वी हेभ भ्यालु अफ डिस्काउन्ट अल्सो, एन्ड वी क्यान गेट MP. सो सेलिङ प्राइस को फर्मुला युज गर्ने, MP माइनस डिस्काउन्ट पर्सेन्ट अफ MP. नाउ सेलिङ प्राइस SP को भ्यालु कति छ, यहाँनिर 5600 इज इक्वल टु
MP minus discount percent. Discount percent कति छ 20%. So we can write here 20 divided by 100 into MP. Okay up to here. Now 5600 is equal to, take LCM here. LCM is 100. 100 into MP. 100 MP minus 20 into MP. 20 MP. Now cross multiply गर्ने, यो दुईटा multiply गर्ने. 5600 into 100 is equal to, when you subtract this two, यो दुईटा subtract गर्दा कति आउँछ 80 MP. यो multiply मा छ भने divide गर्ने. 5600 यहाँ दुईटा 0 छ, so दुईटा 0 दिने, divided by 80 is equal to MP. Therefore MP is equal to कति हुन्छ, let's calculate this one. 1010 cancel. 7 8 is 56. 1230 1230. So 7000. Mark price कति आएको छ 7000. What we have to find out in number 10A, MP. Mark price. MP is equal to, we get here 7000. Okay. Number 2 मा हामीलाई के फाइन्ड आउट गर्नुपर्ने, you can see here number 2 मा calculate the discount amount. हामीलाई discount amount फाइन्ड आउट गर्नुपर्ने, discount फाइन्ड आउट गर्नुपर्ने. एकदमै इजी छ discount फाइन्ड आउट गर्न. discount percent of MP लेख्दा पनि भयो, because we have MP as well as we have discount percent. अर्को फर्मुला MP minus SP लेख्दा पनि हुन्छ, MP minus SP. MP is equal to कति आएको छ 7000. So we can write here 7000 minus selling price 5600. यो दुईटा के गर्ने, subtract गर्ने. subtract गर्दा कति आउँछ 1400. So we can write 1400 is the value of discount. After this number 3 मा हेर्न सकिन्छ. In number 3, if the VAT rate increase to 15%. अब VAT rate के भएको छ, increase भएको छ. पहिला चाहिँ 13% थियो, अब चाहिँ increase भएर 15%. What would be the change in final price? Final price भनेको SP with VAT हो. अब फेरि यहाँ हेर्ने, नम्बर 3 मा VAT पर्सेंट के भएको छ, इन्क्रिज भएको छ. VAT पर्सेंट और रेट अफ VAT इज इक्वल टू 15%. पहिले 13% थियो, अब 15% भएको छ. देन वी हेभ टू फाइन्ड आउट SP एन्ड देन SP विथ VAT. सो SP विथ VAT डाइरेक्टली फाइन्ड आउट गर्दा पनि भयो. SP with VAT is equal to, फर्मुला युज गर्ने यहाँनिर SP प्लस VAT पर्सेंट अफ SP. फाइनल प्राइसमा के को चेन्ज देखिन्छ. पहिला चाहिँ SP with VAT 6328 थियो, when the VAT percent is 13%. Now VAT percent is 15%. Then what will be the change in final price? Final price भनेको SP with VAT हो, त्यही भएर SP with VAT निकाल्ने. SP को भ्यालु कति छ 5600 प्लस VAT पर्सेंट भनेको 15%. सो 15 डिवाइडेड बाई 100 इन्टु 5600. ल क्यालकुलेट गर्ने यसलाई. 5600 प्लस 2020 क्यान्सल and 56 into 15. Let's multiply 56 into 15 गर्दाखेरि कति आयो 840. and when you add, how much we get 5600 plus 840, 6440. so final price कति आएको छ 6440. अब यहाँ हेर्न सकिन्छ एउटा कुरा, क्वेशनले के भनेको थियो, फाइनल प्राइसमा के भनेको थियो. फाइनल प्राइसमा के डिफरेन्स हेर्न सकिन्छ. 13% VAT हुँदाखेरि 6328 हुन्छ प्राइस, र 15% हुँदाखेरि प्राइस VAT रेट इन्क्रिज भएको छ 13 to 15. त्यसपछि प्राइस कति भयो, फाइनल प्राइस 6440. भनेपछि 6328 देखि 6440 भएको छ when VAT increase from 13 to 15%. सो यहाँनिर डिफरेन्स निकाल्ने. पहिला दुईटैको डिफरेन्स is equal to 6440 minus 6328 rupees. अब डिफरेन्स निकाल्दा कति आउँछ, minus 6328, we get 112. so price कतिले इन्क्रिज भएको छ 112. therefore we can write here final price increased by rupees 112 when tax rate, VAT rate or rate of VAT जे लेख्दा पनि हुन्छ, rate of tax VAT जे लेख्दा पनि हुन्छ, rate of VAT increased to 15%. 15% increase भयो भने 15% भयो भने कतिले फाइनल प्राइस इन्क्रिज हुन्छ 112 ले.
Hope you understand this question number 10A. Now look at question number 10B. Question number 10B चाहिँ म एक्सप्लेन गरिदिन्छु, यसको एन्सर कति हुन्छ प्लिज कमेन्ट गर्नु होला। एन्सर चाहिँ प्लिज सल्भ गरेर कमेन्ट गर्नु होला। तपाईहरु सल्भ गरेर कमेन्ट नै गर्नुहुन्न क्या। एउटा यो भिडियो हेर्नुभयो सक्यो, त्यसपछि अर्को ट्राई गर्नुपर्ने हुन्छ। ट्राई गरेर यसको एन्सर प्लिज कमेन्ट गर्नु होला। So you can see here number B ma, a traveler bought a carved wooden window after getting a discount 15%. 15% discount. Discount kati sa 15% sa, and paying 13% VAT. Tax rate kati sa, VAT rate kati sa 13% sa. If she paid rupees 7,684 for the carved window. Okay, so if she pays this much 7,684, it means after discount and paying 13% VAT, she paid rupees how much? 7,684 rupees. Okay, it means this is SP with VAT, selling price with VAT. You check discount percent भयो, your rate of tax or tax percent भयो, you check SP with VAT भयो. हामीले के निकाल्नु पर्ने? Find the mark price. Same यस्तै हो, डिस्काउंट पर्सेंट छ, भ्याट पर्सेंट छ, एसपी विथ भ्याट दिएको छ। सुरुमा एसपी विथ भ्याट को फर्मुला यूज गर्ने एन्ड वी क्यान गेट भ्यालु अफ एसपी। फेरि एसपी को फर्मुला यूज गर्ने एन्ड वी क्यान गेट एमपी। सो यसमा पनि हामीले एमपी फाइन्ड आउट गर्नुपर्ने। सुरुमा के गर्ने? एमपी फाइन्ड आउट गर्नुपर्ने। नम्बर 2 मा फेरि के गर्नुपर्ने हुन्छ यहाँनेरि? क्याल्कुलेट द डिस्काउंट अमाउन्ट। डिस्काउंट अमाउन्ट कसरी फाइन्ड आउट गर्ने? सेम एमपी माइनस एसपी, यसरी गरेर डिस्काउंट अमाउन्ट फाइन्ड आउट गर्ने। फेरि नम्बर सी मा क्वेशनले के भनेको छ? इफ द भ्याट रेट इज इन्क्रिज टु 15%। यहाँ पनि भ्याट रेट कति भएको छ? 15% ले इन्क्रिज भएको थियो। न्यू भ्याट रेट इज 15%। सो एसपी विथ भ्याट फाइन्ड आउट गर्ने, डिफरेन्स फाइन्ड आउट गर्ने र फाइनल प्राइसमा के डिफरेन्स देखिन्छ त्यो यहाँनेरि भन्ने। फाइनल प्राइसहरु सबट्र्याक्ट गर्ने। फाइनल प्राइस भनेको एसपी विथ भ्याट हो। यहाँ क्वेशन नम्बर हेर्न सकिन्छ नम्बर 3 मा, इफ द भ्याट रेट इन्क्रिज टु 15%, व्हाट विल बी द चेन्ज इन फाइनल प्राइस अफ द विन्डो। फाइनल प्राइसमा के चेन्ज देख्न सकिन्छ भ्याट रेट इन्क्रिज हुँदाखेरि। सो सेम लाइक क्वेशन नम्बर 10A गर्न सकिन्छ। होप यु अन्डरस्ट्यान्ड दिस क्वेशन नम्बर 10A र क्वेशन नम्बर 10B सल्भ गरेर प्लिज कमेन्ट गर्नु होला। देन we can continue question number 11 in next video. Thanks for watching till last. Keep supporting and keep sharing.